दर्शकबिनलाई नमस्कार। आज हामी उद्योग वाणिज्य सङ्घ नेपाल गञ्जमा आएका छौँ र आज अतिथिज्यूको केही भनाइ राख्न गइरहेका छौँ। गौतम बुद्धको जुन सम्बन्धी र उहाँको आफ्नो जीवनी कसरी चलिरहेछन् र उद्योग वाणिज्य सङ्घ अहिले कसरी चलाइराख्नु भएको छ, उहाँको कार्यकाल कसरी बितिराख्नु भएको छ, उहाँ सम्बन्धी हामी जानेछौँ। सर, तपाईँको स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँको परिचयबाट छ, बुद्ध शान्त पार्क अनलाइन हाम्रो धर्म हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनलाई म नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको तर्फबाट म सबैलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम टङ्क बहादुर धामी, म चाहिँ मेरो जन्मस्थान अछाम जिल्ला पञ्चदेउल विनायक नगरपालिका, म कर्मस्थान करिब करिब आज 25-26 वर्षदेखि म बाँके जिल्लामा छु र म अहिले व्यावसायिक क्षेत्रमै छु। म यति बेला व्यावसायिक नेतृत्वमा पनि छु। म हाराहारी करिब 8-9 महिना जति भयो यो व्यावसायिक नेतृत्वमा म बाँके जिल्लाको अध्यक्षको रूपमा म अहिले कार्यरत छु र अहिले चाहिँ विशेष गरी म शान्त सरलाई म धन्यवाद भन्न चाहन्छु। उहाँ चाहिँ यो एउटा बुद्ध शान्त पार्क अनलाइन खबर लिएर बाँके जिल्लामा आइदिनु भयो, उहाँलाई मैले स्वागत गर्न चाहेँ र यो टिमलाई सबैलाई स्वागत भन्न चाहेँ। यो जुन खालको धर्म नेपालले जुन उपलब्ध गर्यो, गौतम बुद्ध सिद्धार्थ गौतम जुन नेपालमा आजभन्दा 2400 वर्ष अगाडि नेपालमा जन्मिनु भयो, आज नेपालको लागि एउटा धरोहरको रूपमा स्थापित, विश्वको लागि नेपालको पहिचानको रूपमा गौतम बुद्ध हुनुहुन्छ। उहाँको बुवा सूर्योदन गौतम र आमा मायादेवी गौतमको कोखबाट उहाँ 2400 वर्ष अगाडि जन्मिनु भएको थियो नेपालमा र आज विश्व शान्त मुलुकको रूपमा नेपाललाई जुन पहिचान दिनुभएको छ, यो पहिचानलाई अगाडि बढाउनको लागि आम अनलाइन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यसलाई विश्व सामु फैलाउने र विश्वको सामु हामी गौतम बुद्धलाई चिनाउन र हाम्रो देश नेपाललाई चिनाउन जुन मेडिटेसन मार्फत यो देश गौतम बुद्धको देश हो। जहाँ गौतम बुद्ध जन्मिनु भएको थियो त्यो देश आफैमा पवित्र छ। यो माटोमा, यो गौतम बुद्धको देशमा आम विश्वभरिबाट यो गौतम बुद्धको दर्शन गर्न र तपाईँहरू यो मुक्ति जो अहिले जुन चलिरहेको मुक्त जुन समस्याबाट पार हुनको लागि तपाईँहरू गौतम बुद्धको दर्शनको लागि आइदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आउनुहोस्, यो देश बनाउन नेपालीहरू जसरी लागिराख्नु भएको छ त्यही हिसाबले यो देशका माथिल्लो लेभलमा बस्ने देशका राष्ट्रपति प्रधानमन्त्री लगायत यो प्रदेशका मुख्यमन्त्री र मन्त्रालय र यो प्रदेशमा रहनुहुने सम्पूर्ण पालिकाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ हामी सबै लाग्यौँ भने यो ठाउँ गौतम बुद्धको ठाउँलाई नेपालको रूपमा पहिचान गराउनको लागि हामी सबै लागौँ र सबै जुट्यौँ भने यो सम्भव छ, लाग्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु। जस्तो हाम्रो एउटा हामीले चाहिँ एउटा त्रिशरण गमनम भनेर सर अहिले हामीले एउटा बुद्धको लागि अभियान, यो बुद्ध नेपालमा जन्मेको हो भनेर हामी एउटा त्रिशरण गमन एउटा चक्का निकालेका छौँ। त्यसमा चाहिँ हामीले विश्व नेपालमा भरि मात्र होइन, अब विश्वले अब गौतम बुद्धको जुन बानीलाई हामीले प्रचार गर्न सकिरहेका छौँ, गर्न खोजिरहेका छौँ, यसमा तपाईँले यो कसरी हेर्नु? म विशेष धन्यवाद दिन चाहन्छु शान्त सर, यो तपाईँको बुद्ध शान्त पार्क अनलाइन र हाम्रो धर्म जुन कार्यक्रम मार्फत तपाईँले जुन चलाउनु भएको छ, जुन उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ तपाईँहरूको टिम जसरी आज देश विदेश सबै ठाउँमा जाने जुन सङ्कल्प गरिराख्नु भएको छ, गौतम बुद्धले यो पुरा गरून् र हाम्रो देश नेपाललाई चिनाउनको लागि गौतम बुद्ध मार्फत यो देशमा आएर विश्वका हरेक मान्छेहरूलाई जुन जुन खालका तपाईँहरूलाई समस्या छन् ती समस्याहरू तपाईँ गौतम बुद्धको देश नेपालमा आएर 10-15 दिन मात्रै मेडिटेसनमा बसिदिनुभयो, मेडिटेसन गरिदिनुभयो भने तपाईँ यो नेपालको माटो र नेपालमा गौतम बुद्ध कहिले जन्मिनुभयो, यहाँ के गर्नुभयो, यहाँ के भएको छ, यो कुराहरू सबै जान्नको लागि सबै मान्छेहरू आइदिनुपर्छ र आउनुपर्छ। जस्तै शान्त सर लगायतको यो टिमले जसरी जुन यो अग्रगामी छलाङ अनुसार जुन काम गरिराख्नु भएको छ,
यो काममा म सराहनीय गर्न चाहन्छु। जसै यही कार्यक्रमको लागि आज पश्चिम नेपालको व्यावसायिक केन्द्रमा चाहिँ तपाईँ आइपुग्नु भएको छ। यही हुँदै गर्दा तपाईँ यहाँबाट लखनऊ हुँदै दिल्ली जाने जुन प्लान छ यसमा तपाईँहरूको सफलता मिलोस्। देश विदेशबाट यो अनलाइन हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, जुन ठाउँमा जे जे समस्या हुन्छ, गौतम बुद्धको यो 108 कलाकारहरूले गौतम गर गछम गरानी भनेर जुन एउटा गीत निकालिएको छ, यो गीत मेडिटेसनको लागि तपाईँहरूको हरेकको हात हातमा एउटा युट्युब च्यानल अनुसार मार्फत बुद्ध शान्त पार्क अनलाइन तपाईँहरूले थिच्नुभयो भने त्यहाँ सम्पूर्ण कुराहरू त्यहाँ जानकारी पाइनेछ। र त्यो कुरालाई चाहिँ तपाईँ अहिले नेपालमा नेपालबाट जति बाहिर जुनसुकै मुलुकमा तपाईँहरू हुनुहुन्छ त्यो मुलुकमा कमसेकम गौतम बुद्ध नेपालको हुन् र नेपालमा जन्मिनु भएको हो, यो हामीले चाहिँ मेडिटेसन गर्नुपर्छ भनेर तपाईँहरू आफ्नो ठाउँबाट हरेक कुनामा हरेक मुलुकको कुनामा तपाईँहरूले यो अगाडि बढाउनु भयो भने हाम्रो देश नेपालको विकास सम्भव छ। सबै मान्छेहरू नेपाल आइदिनु भयो भने पर्यटनका हरेक क्षेत्रहरूमा हाम्रो विकास अगाडि बढ्नेछ। र यहाँ गौतम बुद्ध हुनुहुन्छ, गौतम बुद्ध मार्फत तपाईँहरू सबै अगाडि बढिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जस्तो तपाईँले हामीले यो त्रिशरण गमनम यो जुन यो चक्का हामी क्यामेरामा देखाउन चाहन्छु, उहाँलाई यो हजुरलाई पनि तक्राएँ है, यो यो गानालाई चाहिँ जुन हामी यो पेनड्राइभमा निकालेका छौँ त्यसमा मेडिटेसन गर्न र यो तपाईँलाई गाडीमा गाडीदेखि लिएर हरेक ठाउँमा तपाईँका पसलमा बिहान यसरी सुन्दाखेरि अति राम्रो होला जस्तो लागिरहेको छ। अब किनभने भगवान् बुद्धको बिहानै उहाँको बानी सुन्दाखेरि हामीले फलिफाप पनि हुने हामी मनमा राख्छौँ। र यसको साथसाथै अब तपाईँको समग्र जीवनी तपाईँको बच्चा काल कसरी बित्यो? धन्यवाद सर। म चाहिँ सबैलाई यो मिडिया हेर्नुभएका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जीवन एउटा सङ्घर्ष हो, सङ्घर्षको सीमा कहिल्यै सिद्धिँदैन, सङ्घर्ष एउटा जारी रहन्छ। म अछाम जिल्लाको पूर्वी बेल्ट विनायक पञ्चदेवल नगरपालिका पहिलेको विनायक गाउँ पञ्चायत विनायक गाविस हुँदै आज पञ्चदेवल नगरपालिका भएको छ। म त्यो ठाउँमा जन्मेको थिएँ। त्यहाँ जन्मिँदै गर्दा मेरो बुवा आमाले जुन दुःख सङ्घर्षका साथ मलाई त्यहाँ हुर्काउनु भयो, हामीले चाहिँ त्यहाँ खाइ नपाई जस्तो खालको परिस्थितिमा हामी हुर्केर यहाँसम्म आइपुग्यौँ। म सबै आम यो मिडिया हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, जीवन सङ्घर्ष हो। म असाध्यै चाहिँ मैले 5-7 क्लासबाट म चाहिँ जीवनमा व्यवसाय गर्नुपर्छ, व्यवसाय बिना अरू केही हुन सक्दैन भन्ने लक्ष्य लिएर म निस्केको थिएँ। म मामाको घर अछाम जिल्लाको मङ्गलसेन गाविस, त्यति बेलाको अहिले चाहिँ तपाईँको मङ्गलसेन नगरपालिका भएको छ, त्यो मङ्गलसेन गाविसमा म त्यहाँको 16 माविमा पढ्दै थिएँ। म त्यहाँबाट एउटा सङ्घर्ष गर्दै गर्दै म त्यो पढ्दै फेरि म चाहिँ काठमाडौँ हुँदै काठमाडौँबाट पनि म चाहिँ इन्डिया हुँदै इन्डियाको गोवा सुरत हुँदै एउटा सामान्य एउटा नौकरी 1700 नौकरी हुँदै र एउटा चाहिँ तपाईँको 50 रुपियाँमा जुन गाडी म अहिले चढिरहेको छु त्यो गाडी पनि मैले 50 रुपियाँमा धोएको थिएँ। महिनाभरि धुँदै गर्दा 1 रुपियाँ 33 पैसा एक दिनको पर्न आउँथ्यो। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, म आज त्यो गाडी चढिरहेको छु। हामी सबैले चाहिँ सङ्घर्ष गर्न सिक्नुपर्छ। जब हामी सही सङ्घर्ष गर्न सक्दैनौँ, सही कामलाई मूल्याङ्कन गर्न सक्दैनौँ, सही टाइमलाई सदुपयोग गर्न सक्दैनौँ भने हामी सफल हुँदैनौँ। सबै साथीहरू सफल हुनको लागि यो मिडिया मार्फत जुन मैले दिएको छु असाध्यै त्यो ठाउँ जुन आफैमा पनि अहिले विकट छ अछाम जिल्लाको पञ्चदेवल नगरपालिका, म त्यो ठाउँमा जन्मेँ। मेरा सङ्घर्षका सीमा कथाका हिसाब गर्ने हो भने करिब यो मिडिया मार्फत अहिले जति मैले छोटो समयमा तपाईँहरूलाई दिएको छु त्यो पुग्ने सम्भावना छैन। मैले किताबहरू निकालेका छु, मेरो किताब जीवनी कथाका किताबहरू निस्केका छन्, त्यो किताब मार्फत पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र मैले जसरी सङ्घर्ष गरेँ, जसरी दुःखका साथ गरेँ, आज हामी 3 भाइ मेरो एकजना भतिज हामी चाहिँ 4-5 एउटा टिम बनेको छ। त्यो टिम मार्फत हामीले बाँके जिल्लाको यो पश्चिम नेपालको 24 केन्द्रबिन्दु बाँके जिल्लाको नेपालगञ्जमा हामीले त्यो टिम मार्फत एउटा व्यवसायको उदयमान गऱ्यौँ। र त्यो उदयमान गर्दै गर्दा हामी व्यवसाय क्षेत्रमा हामी करिब करिब अहिले 2 छाक खान पुग्ने अवस्थामा छौँ। र यहाँ चाहिँ अहिले सम्पूर्ण व्यवसायको मैले नेतृत्व गरिरहेको छु बाँके जिल्लामा। म यो चाहिँ भदौ 2 हामी निर्वाचन भएका थियौँ,
सत्ताइस गते मैले शपथ ग्रहण गरेको थिएँ, त्यसमा पनि मैले विशेष गरी खुल्ला नाकालाई व्यवस्थापन गर्नुपर्छ भनेर म चाहिँ मेरो त्यही नाराका साथ म अगाडि बढेँ। खुल्ला नाका व्यवस्थापन गर्नको लागि हामीले चाहिँ तिन चारवटा त्यहाँ मिटिङै गऱ्यौँ। त्यो मिटिङ मार्फत हामीले के दिएका छौँ भने अहिले प्रत्येक दिन 24 देखि 26 हजार मान्छे हाम्रो लाइनमा नभएर यो भन्सारको नाकालाई युज गर्दै तर भन्सारको करको दायरामा नभएर मान्छेले 25-26 हजार मान्छेले सामान किनिरहेको, जसले सामान्यतया सामान किन्दा तपाईँको 2000 को सामान किन्छ भने अलि बढी सामान किन्दा मान्छेले 35-40 हजारको सामान किनेर त्यसको एभरेज गर्दा घरहारी 5000सम्मको सामान हुने, त्यो सामानको एभरेज क्यालकुलेसन गर्दा करिब करिब 15-16 करोडको सामान हुन आउने, र त्यसको भन्सार दर रेट पनि सामान्य निकाल्दा तपाईँको 23% दरले एउटा भन्सार रेट निकाल्दा हारहारी 2 देखि 2.5 करोड रुपियाँ एउटा भन्सार नाकाबाट चुआउट भएको, राज्यको ठुलो रकम चुआउट भएको छ। त्यो चुआउटलाई व्यवस्थापन गर्नको लागि हामीले त्यहाँ स्क्यानर मेसिन नेपालको प्रथम गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्री हुँदा प्रचण्ड सर प्रचण्ड जति बेला प्रधानमन्त्री हुँदै गर्दा त्यति बेला नेपाल सरकारको प्रधानमन्त्रीले जसरी चाहिँ खुल्ला सिमाना व्यवस्थापन गर्नको लागि स्क्यानर मेसिनहरू सबै नाकामा पठाइएका छन्, ती नाकामा कुनै पनि स्क्यानर मेसिन चलेका छैनन्। यी स्क्यानर नचलेका मेसिनहरूलाई अहिले यो देशको प्रधानमन्त्री प्रचण्ड सर आफै प्रचण्ड यो देशको प्रधानमन्त्री प्रचण्ड हुँदै गर्दा म यो सरकारको प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, जसरी भन्सारमा आएर तपाईँको पालामा जसरी स्क्यानर पठाइएका थिए ती स्क्यानर व्यवस्थित भएका छैनन्। ती स्क्यानर आज मुसाले चाहिँ चल्ला कोरल्ने ठाउँ बनेको छ, मुसाको टोयलेट गर्ने ठाउँ बनेको छ, त्यसलाई व्यवस्थापन गरियोस्। हामीले अस्ति भर्खरै यहाँ चेक जाँच गर्दै गर्दा यहाँ करिब करिब 20 लाख रुपियाँ त्यो चाहिँ स्क्यानर मेसिन बनाउनको लाग्ने भन्ने खालको डाटा हामीले पाएका छौँ। त्यो डाटा अनुसार यो अर्थमन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, यो डाटा अनुसार जसरी देश दक्षिणतिरका नाकामा जुन स्क्यानर मेसिन पठाइएका छन् ती नाकामा स्क्यानर मेसिनलाई व्यवस्थापन गरिदिने हो भने हाम्रो देशमा आउने अहिले चाहिँ लागु पदार्थहरू पनि त्यहाँ कन्ट्रोल गर्न सकिने र मान्छेहरू सबै भन्सारको नाका युज गरेर आउने र सबै भन्सार तिर्ने गर्दा करिब करिब 2 करोड एउटा नाकाले गर्छ भने यो देशको 1 अरब रुपियाँ एक दिन कलेक्सन हुने चाहिँ जुन हामीले डाटा निकालेका छौँ, यो डाटा आदरणीय नेपाल सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले यसलाई ध्यान दिएर यो सुनिराख्नु भएको छ भने यी स्क्यानर मेसिनहरू तत्काल बनाएर साउनबाटै यसलाई सुचारू गरी नेपालको चाहिँ उद्योग व्यवसायलाई फस्टाउनको लागि नेपालका आम मान्छेहरू पारीको मार्केटमा गएर जुन फस्ने काम भइरहेको छ, आज त्यहाँ क्वालिटीयुक्त सामानहरू छैन, जुन क्वालिटीयुक्त सामानको कारणले आज चाहिँ ती मान्छेहरू कति बेला कसरी कुन कारणले कुन बिरामले मर्छन् त्यो पत्तो छैन। यदि त्यो सामान ल्याब टेस्ट पनि हुँदैन, यदि त्यसरी चोरीबाट आएको सामान कहीँ नहुने भएको कारणले सम्पूर्ण दर्शकबिनले के पनि हेरिदिनुपर्छ भने तपाईँ हामी पारी जाँदै गर्दा तपाईँहरूलाई कतिको सम्मान गर्छन्, त्यहाँ कतिको तपाईँहरूले क्वालिटीयुक्त सामान किन्नुहुन्छ, त्यो सामान र हाम्रो देशको सामानलाई इक्वाइल गरेर त्यसलाई भन्सारको केन्द्रमा लिएर इक्वाइल गरेर हेर्ने हो भने हाम्रो सामान नेपालकै सामान सस्तो भएको म तपाईँहरू सबैलाई जानकारी गराउन चाहन्छु, र हाम्रै माटोमा हाम्रै ठाउँमा सामान किन्न र हाम्रो देशको अर्थतन्त्रलाई बढुवा गर्नको लागि तपाईँ हामी सबैले लाग्नुपर्छ। आज एकजना मात्रै लागेर सफल हुँदैन, तपाईँ हामी सबै लाग्यौँ भने यो देश निर्माण गर्नको लागि सबैको टेवा पुग्ने र सबै अगाडि बढ्ने कुरा मैले समग्रमा यो राख्न चाहेँ। सबैले यो कुरा आफ्नो मुखारा बिन्दुबाट सम्पूर्ण दाजुभाउलाई सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जस्तो सरले भन्नुभयो जस्तै हाम्रो जुन स्क्यानरलाई नेपालमा धेरै पहिलेदेखि रहेका छन्, अब कुहिएर बसिरहेका छन्, जस्तो सरकारले त त्यति चासो लिएको त देखिन्न, तपाईँको यसमा सरकारले चासो गरेमा उद्योग वाणिज्य सङ्घको तपाईँहरूको पहलबाट केही गर्न सक्ने क्षमता के छ? धन्यवाद सर। हामीले नेपाल सरकारको प्रधानमन्त्री अर्थमन्त्री र चाहिँ तपाईँको गृह मन्त्रालयमा खबर हामीले यहाँबाट ज्ञापन पत्रहरू पठाइसकेका छौँ। हामीले जतिचोटि यहाँ मन्त्रीहरू यहाँ पुग्नुहुन्छ त्यतिचोटि हामीले सबैलाई ज्ञापन पत्र पठाएका छौँ। स्क्यानर मेसिनको यो हालत छ, यति पैसा लाग्छ भन्ने कुरा पनि हामीले सबैलाई जानकारी गराएका छौँ, र अहिले पनि यो मिडिया मार्फत सुनिराख्नुहुने सम्माननीय प्रधानमन्त्री अर्थमन्त्रीज्यू र गृहमन्त्रीज्यूले यो सुनिराख्नु यो सुन्नुभयो सुनिराख्नु भएको छ या कुनै साथीहरूले तपाईँहरूलाई सेयर गर्नुभएको छ भने कमसेकम यो एउटा नाकामा लाग्ने
जुन खर्च जो स्क्यानर मेसिन बनाउने खर्च छ यो यो स्क्यानर मेसिनको बजेट छुट्याएर तत्काल स्क्यानर मेसिन सञ्चालन गरेर नेपालका व्यवसाय पनि वृद्धि हुने र नेपाल सरकारको एउटा आम्दानीको रूपमा जुन प्रत्येक दिन 2-3 करोड रुपियाँ एउटा नाकाबाट चुहाउड भएको छ भने यो दक्षिणतिरका सबै नाकाबाट यसरी व्यवस्थापन गरिने हो भने एक दिनको 1 अरब प्लस पैसा चाहिँ नेपाल सरकारको आज चुहाउड भएको हामीले डाटा राखेका छौँ। नभए समग्र दक्षिणतिरका उद्योग वाणिज्य सङ्घलाई तपाईँहरूले यो डाटाको बारेमा बुझ्न सक्नुहुन्छ। सम्पूर्ण उद्योग व्यवसाय साथीहरूले यो डाटा सम्पूर्ण दक्षिणतिरका सबै व्यवसायले राख्नुभएको छ र त्यहाँका अध्यक्षज्यूले तपाईँहरूलाई डाटा उपलब्ध गराउनुहुन्छ। यो सबैको आवाज हो। यो एकजना बाँके जिल्लाको त्यो पनि नेपाल बाँके जिल्लाको अध्यक्षको मात्रै नभएर दक्षिणतिरका सबै उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूको आवाज हो भन्ने कुरा म नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्री र गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। जति सक्दो हामीले जसरी चाहिँ तपाईँहरूलाई ज्ञापन पत्र दिएका छौँ त्यो ज्ञापन पत्र अनुसार तपाईँहरूले यही साउनभित्र लागु हुने गरेर यी चाहिँ स्क्यानर मेसिनहरू बनाइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। असाध्यै राम्रो कुरा गर्नुभयो सरले र यस यो अवश्य सरको कुरा उहाँको ज्ञापन पत्र बुझाइसक्नुभएका छन्। यो कुरालाई छिटोभन्दा छिटो कार्यान्वयन होस् र सर तपाईँ हिजो तपाईँले दुःख दुःख गर्दाको र अहिले जुन यो तपाईँ चेयरमा हुँदाखेरिको यसो डिफ्रेन्ट तपाईँलाई कस्तो मनको कुरा हुन्छ नि ओहो मैले त बिर्सिन नसक्ने कुरा तपाईँले दर्शकलाई कसरी सुनाउनु? म सम्पूर्ण दर्शकबिन्दुलाई फेरि पनि नमस्कार भने मैले चाहिँ यो कल्पना पनि थिएन म चाहिँ यो खालको यसरी चाहिँ म अध्यक्ष बन्छु र बाँके जिल्लाको उद्योग व्यवसायहरूको हकितको लागि लड्छु भन्ने। भर्खरै पनि आजभन्दा 15-20 दिन अगाडि मात्रै हामी चाहिँ बाँके जिल्लामा विद्युतको ठुलो समस्या भयो। त्यसमा चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ बाँकेको अध्यक्षको संयोजकमा सम्पूर्ण राजनीतिक दलका मित्रहरूले हामीलाई सहयोग गर्नुभयो। त्यति बेला चाहिँ हामीले चाहिँ यहाँ अध्ययन गऱ्यौँ, यहाँको विद्युतको बारेमा हामीले छलफल गऱ्यौँ, विषयवस्तु बनायौँ जसले गर्दा नेपाल सरकारबाट हामीले के सहयोग लिन सक्छौँ र प्रदेश सरकारबाट के सहयोग लिन्छौँ, सङ्घीय सरकारबाट के हुनसक्छ भनेर हामीले छलफलको विषय बनायौँ। त्यो छलफलको विषयमा हामीले चाहिँ हामीलाई यहाँ चाहिँ समस्या के हो त त्यो समस्या हामीले विद्युतका समस्यालाई कसरी सर्ट आउट गर्ने भन्ने विषयमा त्यति बेला भर्खरै चाहिँ हाम्रो माननीय कृष्णा केसी नमुना ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री नियुक्त भएर चाहिँ यहाँ पुग्नु भएको थियो। उहाँलाई चाहिँ हामीले त्यही विषयमा उहाँसँग छलफल बहस बन्यौँ र उद्योग वाणिज्य सङ्घले त्यो विषयमा छलफल गर्यो र कमसेकम यहाँ चाहिँ 100 वटा यो चाहिँ यो 100 वटा स्टेबलाइजरहरू 100 वटा चाहिँ यो चाहिन्छ। प्रत्येक 500 मिटरको दुरीमा चाहिँ हामीले चाहिँ तिनीहरू त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने अहिलेको चाहिँ यो चाहिँ विद्युतबाट छुटकारा हुन सकिन्छ भनेर एउटा विद्युत अनियमित संयन्त्र तयार गरियो, त्यसमा छलफल गरियो र त्यसपछि त्यो अहिले सर्ट आउट बन्न पुगेको छ एउटा कुरा। अर्को कुरा तपाईँले भन्न खोजेको कुरामा म कहाँ आउन खोजेँ भने म आज मलाई पनि के लागेको छ भने मैले चाहिँ हिजो जुन सङ्घर्ष गरेको थिएँ त्यो सङ्घर्ष त थोरै रहेछ, फेरि जीवन त धेरै लामो, धेरै काम गर्न बाँकी रहेछ। आज यो देशमा गौतम बुद्ध जसरी जन्मेर नेपालको पहिचानको रूपमा भगवान् गौतम बुद्धले जुन काम गरेर जानुभयो, जुन मेडिटेसन उहाँले त्यति बेला आजभन्दा 2400 वर्ष अगाडि जुन एउटा परिकल्पना गर्नुभयो त्यो परिकल्पनाले आज विश्वलाई चाहिँ मेडिटेसन भनेको पहिलो औषधि हो जसले चाहिँ तपाईँका यी कामहरू गर्नुपर्छ भनेर चाहिँ सिद्धार्थ गौतम बुद्धले चाहिँ जुन दिएर जानुभएको छ। यस्तै कुरा हाम्रो जीवनमा पनि हाम्रो जीवनमा जुन मैले एउटा बच्चा म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यसपछि मैले शिक्षा दीक्षादेखि लिएर सङ्घर्षका कामहरू अगाडि बढ्दै जाँदा अहिले म यहाँ आइपुग्दै गर्दा पनि अझ मैले अगाडि अब चाहिँ यति मात्रै हुँदैन रहेछ, मैले यो ठाउँ बाँके जिल्लाको यो ऋण तिर्न सक्नुपर्छ, जुन यहाँका गरिब बस्तीहरू छन्, जो गरिब झुप्पडीहरू छन्, जहाँ साँच्चीकै दुई छाक खान पुगिरहेको छैन, ती बस्तीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अब ठुलो सङ्घर्षको चुनौती त्यो हो। र यहाँ आम व्यवसायीलाई चाहिँ जुन खालका राजस्वबाट भन्सारबाट नेपाल सरकारबाट एउटा व्यापारीलाई चाहिँ हेर्ने दृष्टिकोण जो छ
त्यो दृष्टिकोणलाई पनि चेन्ज गरेर हैन व्यवसाय साच्चिकै एउटा अर्थतन्त्रको पिलर हो ती व्यवसायलाई पनि सम्मान गर्नुपर्छ ती व्यवसायलाई हामीले सम्मान गर् राज्यले सम्मान गर्न सकेन सम्मान गर्न जानेन भने भोलि यहाँ चाहिँ उद्योग धन्दाहरू हुने छैनन् जो उद्योग धन्दा कल कारखाना भएन भने यो देशको विकासको मुहार फेर्न सकिने स्थिति हुँदैन त्यो भएर नेपाल सरकारले पनि यो व्यवसाय एउटा अर्थतन्त्रको मूल 82% अर्थतन्त्र जेनेरेट गर्ने एउटा व्यवसाय हो भने ती व्यवसायलाई हेर्ने दृष्टिकोण सरकारको पनि गिद्धे नजर होइन उहाँहरूलाई पनि सम्मानित तरिकाले भोलि ती व्यवसायले तिरेका करहरूको एउटा मूल्याङ्कन गरेर 20 वर्ष 30 वर्ष कर तिरेर त्यसपछि उनीहरू व्यवसायबाट बाहिर आउँदा उनीहरूलाई कस्तो खालको सम्मान उनीहरूलाई कस्तो किसिमको व्यवस्थापन गर्ने त्यो सरकारको एउटा म्याप तयार हुनुपर्छ जुन त्यो म्यापमा पनि व्यवसायलाई त्यो ढङ्गले एउटा राखिनुपर्छ र अनि व्यवसाय खुल्ने पनि खुल्ला तरिकाले सहज तरिकाले नेपाल सरकारलाई चाहिँ कर तिर्ने एउटा वातावरण सिर्जना सरकारले गर्नुपर्छ भन्ने कुरा लागेको छ जसरी तपाईँले मेरो यो अवस्थामा आउँदै गर्दा जुन दुःख र सङ्घर्षका साथ म यहाँ आएँ र अब चाहिँ मेरो व्यवसायहरू व्यवसायबाट मेरा चाहिँ यहाँका आम बाँकेवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले कसरी सेवा गर्न सक्छु उनीहरूको सेवा कसरी अगाडि दिन सकिन्छ भगवान् गौतम बुद्धले जसरी 2400 वर्ष अगाडि जुन दिएर जानुभएको छ त्यो कुरा अब तपाईँ हामीले चाहिँ प्र्याक्टिकल रूपमा आजको आजै भोलिको भोलि उहाँहरूलाई चाहिँ महसुस हुने गरेर दिनुपर्छ र यी सबै मान्छे सबै चाहिँ जनसमुदाय त्यसरी लाग्नुपर्छ र सबैको मूल्याङ्कन गरेर कसको आवश्यकता हो कसले के गर्न सक्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहुनेछ भन्ने कुरा मैले तपाईँहरूको माझमा यो राख्न चाहेँ धन्यवाद अस्ति हाम्रो अध्यक्षज्यूको ऊर्जाशील हाम्रो बानीले तपाईँले कस्तो फिलिङ गर्नुभएको छ प्रतिक्रिया दिन चाहिँ नबोल्नु होला अन्तिममा तपाईँले दर्शकबिनलाई र के भन्नु छ भन्ने धन्यवाद शान्त बहादुर साक्य सर म पहिलो कुरा त साक्य सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो टिमलाई जसरी चाहिँ तपाईँको अछामबाट काठमाडौँबाट देशैभरिबाट जुन टिम बुद्ध शान्त पार्क अनलाइन भनेर जुन चाहिँ एउटा टिम सिर्जना गर्नुभएको छ जुन तीर्षण सङ्गम भनेर जुन चाहिँ एउटा जुन एउटा चाहिँ विश्वलाई चाहिँ चिनाउनुको लागि जुन लाइनबाट तपाईँहरू अगाडि लाग्नु भएको छ यो सफलताको शिखर चुमोस् यसले सफलता पाओस् यो नै अगाडि बढोस् भन्ने चाहन्छु र सम्पूर्ण दर्शकबिनले जसरी हेरिराख्नु भएको छ तपाईँहरूले यी मेरा बोलेका कुराहरू केही तिता मिठा तपाईँहरूलाई गलत लागेमा मलाई चाहिँ सुझावको रूपमा पेस गर्नुहुनेछ मेरो मोबाइल नम्बर 98582147 छ मलाई सुझाव पनि दिन सक्नुहुनेछ र मैले चाहिँ आगामी दिनमा यो गौतम बुद्ध लाई को देशलाई चाहिँ चिनाउनुको लागि बाँके जिल्ला नेपालगञ्ज उद्योग बाणिसङ्घ तपाईँ हामी तपाईँकै साथमा रहेको कुरा म जानकारी गराउन चाहन्छु धन्यवाद नमस्कार सबैजनालाई धन्यवाद दर्शकबिन आज अति उहाँ अध्यक्ष हुन र यस्तै अध्यक्ष चाहिन्छ हाम्रो जुन कुरा ऊर्जा दुःखदेखि आएर सुखको दिन उहाँले अघि तपाईँहरूको सामु गरिहाल्नु भयो एकजना मैले भन्नुपर्छ एकजना एउटा नमुना रूपमा 50 रुपियाँबाट सुरु गरेर आयो 50 करोडको जस्तै होला उहाँको अहिलेको जुन यो स्थितिमा बस्नुभएको छ उहाँको सङ्घर्षलाई हामीले ख्याल गरेर उहाँको सङ्घर्षलाई हेर्ने हो भने हामीले पनि केही गर्नुपर्छ हामीले पनि आफू केही नगरिकन केही हुनेवाला छैन काम गरेपछि असम्भव केही छैन भन्ने उहाँको भनाइलाई राख्दै आज तपाईँले उहाँको कुरा कस्तो लाग्यो प्रतिक्रिया दिन नबोल्नु होला धन्यवाद